नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा। म सुरेन्द्र पौडेल। सुरुमा आजका प्रमुख समाचार। स्थानीय तहको निर्वाचनको परिणाम आउने क्रम जारी। 753 मध्ये 496 स्थानीय तहको अन्तिम परिणाम आउँदा 223 तहको प्रमुख तथा अध्यक्षमा नेपाली काङ्ग्रेस निर्वाचित। काठमाडौँ बाहेक 5वटा महानगरमा 5 दलीय गठबन्धनका उम्मेदवार अगाडि। काठमाडौँ महानगरमा स्वतन्त्र उम्मेदवार बालेन्द्र शाहको अग्रता कायमै। निर्वाचनको अन्तिम नतिजा सार्वजनिक भएका स्थानीय तहमध्ये धेरैजसो प्रदेशमा काङ्ग्रेसका उम्मेदवार विजयी। लुम्बिनी र कर्णाली प्रदेशमा माओवादी केन्द्र एमाले भन्दा अघि। निर्वाचनको मतपरिणाम सार्वजनिक हुने क्रम जारी। निर्वाचनमा विजयी भएका जनप्रतिनिधिहरू यति बेला विजय उत्सव मनाउन व्यस्त। विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकतामाथि संसदमा छलफल सुरु। कोरोना प्रभावित अर्थतन्त्र उकास्ने, आयात प्रतिस्थापन गर्ने र रोजगारी वृद्धि गर्ने बजेट ल्याउन सुझाव। बदलिदो मौसमी प्रभावको असर विश्वभर देखिँदै बढ्दो तापमानले पछिल्लो 7 वर्षमा महामारी, मृत्यु, बसाइसराई र आर्थिक घाटा बढिरहेको विश्व मौसम सङ्गठनको ठहर। र नेपाल क्रिकेट सङ्घ क्यानद्वारा असोज 8 देखि सञ्चालन हुने नेपाल T20 लिगको आधिकारिक घोषणा। अन्य जारी लिगलाई मान्यता नदिने भनाए। समाचार अब विस्तारमा। वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनको परिणाम आउने क्रम जारी छ। धेरै जिल्लाको मतगणना सकिएको छ भने बाँकीमा पनि गणना अन्तिम चरणमा पुगेको छ। 753 स्थानीय तहमध्ये हालसम्म 496 स्थानीय तहको परिणाम सार्वजनिक भइसकेको छ, जसअनुसार नेपाली काङ्ग्रेसले 223 स्थानीय तहमा प्रमुख तथा अध्यक्ष पदमा विजय हासिल गरी पहिलो दल बनेको छ। नेकपा एमाले 143 र माओवादी केन्द्र 96 तहमा विजयी हुँदै क्रमशः दोस्रो र तेस्रो स्थानमा रहेका छन्। एकीकृत समाजवादी र जसपा नेपाल 9, राष्ट्रिय जनमोर्चा 5, राप्रपा 2, नेमकिपा 1, जनमत पार्टी 1 र स्वतन्त्र उम्मेदवारहरू 7 स्थानीय तहमा विजयी भएका छन्। यसै गरी 102 स्थानमा नेपाली काङ्ग्रेस, 67 स्थानमा नेकपा एमाले, 21 स्थानमा माओवादी केन्द्र, जसपा नेपाल 22 स्थानमा, लोसपा 15 स्थानमा र नेकपा एकीकृत समाजवादी 11 स्थानमा अग्रता कायम गर्न सफल भएका छन्। काठमाडौँको दोस्रो ठूलो नगरपालिका बुढानीलकण्ठ नगरपालिकाको प्रमुख र उपप्रमुखमा नेकपा एमालेका उम्मेदवारहरू निर्वाचित हुनुभएको छ। प्रमुखमा मिठाराम अधिकारीले 14,250 मत ल्याउँदा उहाँका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका विनोद चालिसेले 11,512 मत प्राप्त गर्नुभयो। यसै गरी उपप्रमुखमा नेपाली काङ्ग्रेसकी प्रत्याशी रमिला वाग्लेलाई पराजित गर्दै एमालेकी अनिता लामा निर्वाचित हुनुभयो। काठमाडौँकै शङ्करापुर नगरपालिकामा राप्रपाको प्रमुख पदमा निर्वाचित भएको छ। राप्रपाका प्रमुख पदका प्रत्याशी रमेश नापितले 4700 मतसहित नगर प्रमुखमा निर्वाचित हुनुभएको हो। उपप्रमुखमा भने नेपाली काङ्ग्रेसकी समिता श्रेष्ठ निर्वाचित हुनुभयो। यसै गरी गोकर्णेश्वर नगरपालिकाको प्रमुखमा काङ्ग्रेसका दीपक कुमार रिसाल 9692 मत ल्याई निर्वाचित हुनुभएको छ। उपप्रमुखमा एमालेकी सान्ना निलामा 8804 मतसहित विजयी हुनुभयो। राजनीतिक रूपमा अर्थपूर्ण मानिने मुलुकका 6वटा महानगरमा समेत मतगणना जारी छ। धेरै मतदाता, धेरै उम्मेदवार र गणना गर्ने ठाउँ थोरै हुँदा महानगरको मतगणना तुलनात्मक रूपमा केही ढिलो भइरहेको छ। निर्वाचन आयोगले मतदान भएको 6 दिनभित्र परिणाम सार्वजनिक गर्ने दावी गरे पनि महानगरको मतगणना सकिन कम्तीमा 2 साता लाग्ने देखिएको छ। हालसम्म सार्वजनिक भएको मतगणनाको प्रारम्भिक नतिजालाई आधार मान्न नहुने भनाइ पनि नेता र राजनैतिक दलहरूको छ। सत्ता गठबन्धनका 5 दलले 6वटै महानगरपालिकामा चुनावी तालमेल गरिएका छन्। काठमाडौँ बाहेक 5 महानगरमा सत्ता गठबन्धन दलहरूमध्ये काङ्ग्रेसले ललितपुर र विराटनगर, माओवादी केन्द्रले भरतपुर, एकीकृत समाजवादीले पोखरा र जनता समाजवादी पार्टी जसपाले वीरगञ्जमा अग्रता कायम गर्न सफल भएका छन्। काठमाडौँ महानगरमा स्वतन्त्र उम्मेदवार बालेन्द्र शाहले अग्रता कायम गरिरहनु भएको छ। शाहले 18,237 मत प्राप्त गर्दा नेकपा एमालेका केशव स्थापितले 9,517 मतसहित उहाँलाई पछ्याइरहनु भएको छ। नेपाली काङ्ग्रेसकी
सृजना सिंहले 8,537 मत प्राप्त गर्नुभएको छ। यस्तै भरतपुर महानगरपालिकामा गठबन्धनकी साझा उम्मेद्वार नेकपा माओवादी केन्द्रकी रेणु दाहालले 11,090 मत प्राप्त गर्नुहुँदा एमालेका विजय सुवेदीले 9,090 मत प्राप्त गर्नुभएको छ। ललितपुर महानगरमा काङ्ग्रेसका चिरीबाबु महर्जनले 13,646 मत प्राप्त गर्नुहुँदा एमालेका हरिकृष्ण व्यञ्जनकारले 7,051 मत प्राप्त गर्नुभएको छ। वीरगञ्ज महानगरपालिकामा गठबन्धनका उम्मेद्वार राजेश मान सिंहले नेकपा एमालेका विजय सरावगीलाई दोब्बरभन्दा बढी मतले पछि पार्दै 12,818 मत प्राप्त गर्नुभएको छ, जहाँ नेकपा एमालेका उम्मेद्वार सरावगीले 6,385 मत प्राप्त गर्नुभएको छ। विराटनगर महानगरपालिकामा नेपाली काङ्ग्रेसले महानगर प्रमुख पदमा अग्रता लिएको छ। काङ्ग्रेसका उम्मेद्वार नागेश कोइरालाले 14,544 मत पाउँदा नेकपा एमालेका सागर थापाले 11,312 मत प्राप्त गर्नुभएको छ। यसै गरी अर्को महानगरपालिका पोखरामा गठबन्धनका उम्मेद्वार नेकपा एकीकृत समाजवादीका धनराज आचार्यको 17,242 मत हुँदा एमालेका कृष्ण बहादुर थापाको 15,210 मत भएको छ। अहिलेसम्म अन्तिम नतिजा सार्वजनिक भएका स्थानीय तहमध्ये गण्डकी प्रदेशमा बाहेक अन्य सबै प्रदेशमा सबैभन्दा बढी नेपाली काङ्ग्रेसका उम्मेदवारहरू विजयी बन्नुभएको छ। गण्डकी प्रदेशमा अहिलेसम्म नतिजा सार्वजनिक भएका स्थानीय तहमा भने नेकपा एमाले सबैभन्दा बढी स्थानीय तहमा विजयी भएको छ। यता लुम्बिनी र कर्णाली प्रदेशमा भने माओवादी केन्द्र नेकपा एमाले भन्दा अघि रहेको छ। सार्वजनिक बुधबार साँझ अबेरसम्मको अन्तिम मत परिणाम सार्वजनिक भएका स्थानीय तहको विवरणलाई प्रदेशगत रूपमा हेर्दा कुल 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा नेपाली काङ्ग्रेस सबैभन्दा बढी स्थानीय तहमा विजयी भएको छ। गण्डकी प्रदेशमा भने नेकपा एमाले काङ्ग्रेसभन्दा अघि रहेको छ। अहिलेसम्म सार्वजनिक मत परिणाम अनुसार प्रदेश 1 मा अन्तिम नतिजा सार्वजनिक भएका कुल स्थानीय तहमध्ये 50% स्थानीय तहमा नेपाली काङ्ग्रेस विजयी बनेको छ। त्यसपछि नेकपा एमाले 31%, माओवादी केन्द्र 13% र 6% स्थानीय तहमा राप्रपा, स्वतन्त्र लगायत अन्य उम्मेद्वार विजयी बन्नुभएको छ। त्यस्तै मधेस केन्द्रित दलको आधार क्षेत्र मानिएको मधेस प्रदेशको हालसम्मको नतिजालाई हेर्दा नेपाली काङ्ग्रेस नै अग्रस्थानमा रहेको छ, जहाँ नेपाली काङ्ग्रेस 41% स्थानीय तहमा विजयी बनेको छ। त्यसपछि जनता समाजवादी पार्टी, जसपा 20%, एमाले 18% स्थानीय तहमा र 21% भने अन्य दल एवं स्वतन्त्र उम्मेद्वार विजयी बन्नुभएको छ। यता सङ्घीय राजधानी रहेको बागमती प्रदेशमा पनि नेपाली काङ्ग्रेस नै अघि देखिएको छ। अहिलेसम्म अन्तिम नतिजा आएका कुल स्थानीय तहमध्ये 49% स्थानीय तहमा नेपाली काङ्ग्रेसका उम्मेद्वार विजयी हुनुभएको छ। यस्तै 24% स्थानीय तहमा नेकपा एमाले, 22% स्थानीय तहमा माओवादी केन्द्रका उम्मेद्वार विजयी बन्नुभएको छ। यस्तै स्वतन्त्र लगायत अन्य साना दलबाट 5% स्थानीय तहमा विजयी हुनुभएको छ। यता गण्डकी प्रदेशमा भने नेकपा एमाले अघि देखिएको छ। नतिजा सार्वजनिक भएका स्थानीय तहमध्ये 43% स्थानीय तहमा एमाले विजयी हुँदा 41% स्थानीय तहमा नेपाली काङ्ग्रेस विजयी भएको छ। त्यसपछि माओवादी केन्द्र 13% र 3% राजमो लगायत अन्य दल र स्वतन्त्र उम्मेद्वारहरू विजयी बन्नुभएको छ। यस्तै लुम्बिनी प्रदेशमा भने नेपाली काङ्ग्रेस पहिलो र माओवादी केन्द्र दोस्रो स्थानमा देखिएका छन्। मतपरिणाम सार्वजनिक भएका कुल स्थानीय तहमध्ये 40% स्थानीय तहमा नेपाली काङ्ग्रेस विजयी भइरहँदा नेकपा एमालेलाई पछि पार्दै 33% स्थानीय तहमा माओवादी केन्द्रका उम्मेद्वार विजयी बनेका छन्, जहाँ नेकपा एमाले 24% स्थानीय तहमा विजयी भएको छ। राजमो, स्वतन्त्र लगायत अन्य दलबाट विजयी हुनेको सङ्ख्या 3% रहेको छ। यस्तै कर्णाली प्रदेशमा पनि पहिलो स्थानमा नेपाली काङ्ग्रेस नै रहेको छ। त्यहाँ पनि एमालेलाई पछि पार्दै दोस्रो स्थानमा माओवादी केन्द्र विजयी बनेको छ। अहिलेसम्म सार्वजनिक भएको अन्तिम नतिजालाई हेर्दा 44% स्थानीय तहमा नेपाली काङ्ग्रेस विजयी भएको छ भने त्यसपछि 27% स्थानीय तहमा माओवादी केन्द्र रहेको छ। एमाले तेस्रो स्थानमा रहेको छ। 11% भने अन्य दल र स्वतन्त्र उम्मेद्वार विजयी बन्नुभएको छ। त्यसै गरी सुदूरपश्चिम प्रदेशमा पनि नेपाली काङ्ग्रेस नै अधिकांश स्थानीय तहमा विजयी भएको छ। हालसम्म नतिजा सार्वजनिक भएका स्थानीय तहमध्ये 46% स्थानीय तहमा नेपाली काङ्ग्रेस विजयी बनेको छ, जहाँ 34% स्थानीय तहमा एमाले र 19% स्थानीय तहमा नेकपा माओवादी केन्द्रले जितेको छ। त्यसै गरी मतगणना जारी रहेका स्थानीय तहमा पनि क्रमशः नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रले अग्रता लिइरहेका छन्। राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन।
11वटा स्थानीय तह रहेको दैलेखमा सबै स्थानीय तहको मतपरिणाम सार्वजनिक भइसकेको छ, जसमा नेपाली कांग्रेस 5, नेकपा एमाले 4 र नेकपा माओवादी केन्द्रका उम्मेद्वार 2 तहको प्रमुखमा निर्वाचित हुनुभएको छ। त्यसैगरी बाँकीको खजुरा गाउँपालिकाको दुवै पदमा गठबन्धनका उम्मेद्वार निर्वाचित हुनुभएको छ। गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रका जम्बर विक अध्यक्षमा र नेपाली कांग्रेसकी मन्जु मल्ल उपाध्यक्ष पदमा निर्वाचित हुनुभएको हो। रूपन्देहीको देवदह नगरपालिकाको नगर प्रमुखमा नेपाल कम्युनिस्ट पार्टी एमालेका ध्रुव खरेल र उपप्रमुखमा एमालेकै विद्यालक्ष्मी गुरुङ निर्वाचित हुनुभएको छ। महोत्तरी जिल्लाको 3वटा पालिकाको मतगणना सकिँदा नेपाली कांग्रेस 1, नेकपा एमाले 1 र तमलोपा 1 स्थानमा जितेका छन्। रौतहटको गौर नगरपालिकाको मेयर र उपमेयर दुवै पदमा नेकपा एकीकृत समाजवादीले जितेको छ। 2 नगरपालिका र 8 गाउँपालिका रहेको खोटाङ यतिखेर विजय र्यालीमय बनेको छ। सिराहामा रहेको 17वटा स्थानीय तहमध्ये हालसम्म 5वटा गाउँपालिकाको मतगणना सकिएको छ। यसैगरी महोत्तरीले आफ्नो पहिलो नगर प्रमुख पाएको छ। एमालेका रामदुलार शाह 1763 मतले विजयी हुनुभएको छ। महोत्तरी महोत्तरी गाउँपालिकामा भने तराई मधेस लोकतान्त्रिक पार्टी विजयी भएको हाम्रा महोत्तरी संवाददाताले जनाएका छन्। देशभर नै स्थानीय तहहरूको अन्तिम मतपरिणाम आउने क्रम जारी छ र उम्मेद्वारहरू विजय भए पश्चात विजय र्यालीहरू पनि निक्लिन थालेको छ। यसैबीच काठमाडौँको गोकर्णेश्वर नगरपालिकाको मेयरका कांग्रेसका दीपक रिसाल विजयी हुनुभएको छ। आज सम्पन्न मतगणनाको अन्तिम नतिजा अनुसार निकटतम प्रतिद्वन्दी नेकपा एमालेका उद्धव विष्टलाई 1148 मतले पछि पार्दै रिसाल विजयी हुनुभएको हो। गोकर्णेश्वर नगरपालिकाको उपमेयरमा भने एमालेकी सान्नानी लामा विजयी हुनुभएको छ। त्यसैगरी मध्यपुर थिमी नगरपालिकाको नगर प्रमुखमा कांग्रेसका सुरेन्द्र श्रेष्ठ विजयी हुनुभएको छ। श्रेष्ठ निकटतम प्रतिद्वन्दी निवर्तमान नगर प्रमुख एमालेका मदन सुन्दर श्रेष्ठलाई 4063 मतले पराजित गर्दै नगर प्रमुखमा विजयी हुनुभएको हो। श्रेष्ठले 15098 मत प्राप्त गर्नुभयो भने मदन सुन्दरले 11035 मत प्राप्त गर्नुभयो। उपप्रमुखमा नेकपा माओवादी केन्द्रका विजय कृष्ण श्रेष्ठ विजयी हुनुभयो। श्रेष्ठले 12102 मत प्राप्त गर्नुभयो। श्रेष्ठले निकटतम प्रतिद्वन्दी एमालेका उम्मेद्वार उत्तरा नेपाललाई 3139 मतले पराजित गर्नुभयो। विजयपछि निकालिएको विजयी जुलुसमा नवनिर्वाचित मेयर श्रेष्ठले मतदातालाई धन्यवाद दिँदै जनताको सेवामा काम गर्ने बताउनुभयो। जुन प्रतिबद्धता जुन चाङुन नगरवासीले भरोसा गरेर मतदान गर्नुभएको छ त्यसको कार्यभार जिम्मा मेरो काँधमा आइपुगेको छ। हाम्रो विजय सबै साथीहरूको काँधमा आएको छ। त्यसलाई पुरा गर्ने अभिभारा एउटा उत्तरदायित्व जिम्मेवारीको अनुभूति गरेको छु। आजको यो जित मेरो मात्रै नभएर सम्पूर्ण नीलकण्ठ नगरपालिका वडा नम्बर 10 वासी कांग्रेसको हो। तपाईलाई परेको स्थिर मार्ग समस्याप्रति तपाईहरुलाई यो विगत 5 वर्षमा सम्बोधन हुन नसकेका सामान्य कुराहरू त्यो कुराहरूलाई अभिनव सम्बोधन गर्ने पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। गत वैशाख 30 गते सम्पन्न निर्वाचनबाट हालसम्म धादिङका स्थानीय तहहरूमा पनि 54 जना जनप्रतिनिधिहरू निर्वाचित भइसक्नु भएको छ। स्वतन्त्र र विभिन्न राजनैतिक दलका उम्मेद्वारहरू निर्वाचित हुनुभएको हो। निर्वाचित उम्मेद्वारहरूलाई स्थानीयले बाजा गाजा सहित स्वागत गर्दै विजय उत्सव मनाउन थालेका छन्। इलाम नगरपालिकामा गठबन्धनमा रहेका दलहरूले प्रमुख उपप्रमुख लगायतका पदमा विजयी भएको खुसियालीमा इलाममा विजय जुलुस र सभाको आयोजना गरिएको छ। इलाम नगरपालिकाको नगर प्रमुख उपप्रमुख सहित 9 वटा वडा अध्यक्ष र बहुमत वडा सदस्यहरू नेपाली कांग्रेस सहित गठबन्धनका उम्मेद्वारहरू विजयी भएका छन्। काठमाडौँको गोकर्णेश्वर नगरपालिकाको मेयरमा कांग्रेसका दीपक रिसाल विजयी हुनुभएको छ। आज सम्पन्न मतगणनाको अन्तिम नतिजा अनुसार निकटतम प्रतिद्वन्दी नेकपा एमालेका उद्धव विष्टलाई 1148 मतले पछि पार्दै उहाँ विजयी हुनुभएको हो। पछि चाहिँ पहिला यो प्रशासनै शुद्धिकरण गर्छौं त्यसलाई पहिला अनि विकासको निर्माणको कामदेखि लिएर
गुल्मीमा स्थानीय तह निर्वाचनमा निर्वाचित जनप्रतिनिधिहरू मतदाताको घर दैलोमा पुगी मतदाताहरूलाई धन्यवाद दिएका छन्। साथै मतगणना सम्पन्न भएर विजयी भएका जनप्रतिनिधिहरू यति बेला विजय उत्सव मनाउन व्यस्त बनेका छन्। विजयी जनप्रतिनिधिहरू मतदातालाई धन्यवाद दिँदै पुनः आफ्ना चुनावी प्रतिबद्धता पूरा गर्ने स्मरण गराएका छन्। गुल्मी जिल्लामा रहेका 12वटा स्थानीय तहमध्ये नेपाली कांग्रेसले 5वटा, नेकपा माओवादी केन्द्रले 4वटा र 3वटा स्थानीय तहमा नेकपा एमाले विजयी भएको छ। 4वटा स्थानीय तहमा एमाले उपप्रमुख जितेको छ भने 2वटा स्थानीय तहमा नेपाली कांग्रेसले उपप्रमुख जितेको छ। विजय भएपछि विभिन्न पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरू मतदातालाई धन्यवाद दिँदै आफूले गरेका प्रतिबद्धताहरू पूरा गर्ने आश्वासन दिने गरेका छन्। तपाईहरुको बीचमा म के प्रतिबद्धता गर्न चाहन्छु भने तपाईले जुन अभिमत जुन विश्वास प्रकट गर्नु भएको छ मबाट त्यो विश्वासघात हुने छैन। सप्तरङ्गी इन्द्रजीको रङ जस्तै एउटा सुन्दर रङ नगरपालिकाको रूपमा बनाउने प्रतिबद्धता हामीले आफ्नो प्रतिबद्धता पत्रमा अथवा संकल्प पत्रमा जिल्लाका विभिन्न पार्टीका उम्मेद्वारहरू निर्वाचित भएपछि केन्द्रीय नेतादेखि पूर्व मुख्य सचिवसम्म विजय उत्सव मनाउन सहभागी भएका छन्। उनीहरूले आफ्ना समर्थक उम्मेद्वारको स्थानीय तहमा पुगेर मतदातालाई धन्यवाद समेत दिएका छन्। कुरा गर्ने आफू ठुलो बन्ने जनता भोकाइरहेको कुरा नबुझ्नेहरूलाई पाखा लगाउन पनि यो अभिव्यक्त भन्ने कुरा मैले विश्वास गर्छु। हामीसँग भएको ज्ञान क्षमता र विवेक यदु गेवाली र उहाँको टिमलाई पुरापुर साथ रहनेछ। जिल्लाका 93वटा वडाहरू मध्ये नेपाली कांग्रेसले 47 वडा अध्यक्ष जितेको छ। नेकपा एमाले 40वटा वडा अध्यक्ष जितेको छ। माओवादी केन्द्रले 4वटा र राष्ट्रिय जनमोर्चा र स्वतन्त्र उम्मेद्वारले 1वटा वडा अध्यक्ष जितेका छन्। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। निर्वाचनसँग सम्बन्धित लगायत अन्य समाचारहरू पनि बाँकी नै छन्। एकैछिन विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। गत वैशाख 30 गते स्थगन भएका मध्ये 12 र रौतहट सहित विभिन्न जिल्लाका स्थानीय तहका 15 मतदान केन्द्रमा आज निर्वाचन सम्पन्न भएको छ। निर्वाचन आयोगका अनुसार आज बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म भएको मतदान शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। रौतहटको गरुडा नगरपालिका वडा नम्बर 7, बौरीमाई नगरपालिकाको वडा नम्बर 1, 2 र 9, गढीमाई नगरपालिकाको वडा नम्बर 3 र 6, यमुनामाई नगरपालिकाको वडा नम्बर 1 र 2, देवानी गोनाही नगरपालिकाको वडा नम्बर 2 तथा फतुवा विजयपुर नगरपालिकाको वडा नम्बर 7 मा आज मतदान गराइएको हो। यसैगरी बाराको पचरौता नगरपालिका वडा नम्बर 2 र 4, हुम्लाको चङ्खेरी गाउँपालिकाको वडा नम्बर 2 र तनहुको व्यास नगरपालिकाको वडा नम्बर 4 मा मतदान गराइएको आयोगले जनाएको छ। यी सबै केन्द्रहरूमा शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भएको पनि आयोगले जनाएको छ। रौतहटको 6 पालिकाको 11 मतदान स्थलका 14 मतदान केन्द्रहरूमा वैशाख 30 गते स्थगित गरिएका 24 मतदान केन्द्रहरूमा आज शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भयो। आज भएको मतदानमा 80% मत खसेको रौतहटका प्रमुख जिल्ला अधिकारी कृष्ण बहादुर शाहीले बताउनु भएको छ। मतदान सम्पन्न भएपछि मतपेटिकाहरू सम्बन्धित मतगणना स्थलमा पुर्याइएको र आजै रातिदेखि नै मतगणना सुरु हुने निर्वाचन अधिकारीले जानकारी दिएका छन्। यसैगरी पुनः मतदान कार्य भएको हुम्लाको चङ्खेली गाउँपालिका 2 को महादेव मावि मतदान केन्द्रमा 86.37% मत खसेको छ। विवादपछि पुनः मतदान कार्य भएको सो केन्द्रमा शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको बताइएको छ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनमा निर्देशिका विपरीत कार्य गर्ने मतदान अधिकृत तथा अन्य कर्मचारीको विवरण सङ्कलन गरेको छ। आयोगले स्थानीय तह निर्वाचन निर्देशिका 2078 तथा स्थानीय तह निर्वाचन मतदान निर्देशिका 2078 का व्यवस्थाको प्रतिकूल हुने गरी मतपत्रमा दस्तखत नगरी मतदातालाई दिने, अर्धकट्टी सहित मतपत्र दिने, अर्धकट्टीमा दस्तखत नगराउने, स्ट्याम्प प्याडको सट्टामा अर्कै मसी प्रयोग गराउने, मतपत्र र मतदाताको सही विवरण तयार नगर्ने, मतपत्रमा मत सङ्केत गर्न रबरको स्वस्तिक छाप दिनुपर्नेमा पित्तलको स्वस्तिक छाप दिने, सही किसिमको मुचुल्का तयार नगर्ने जस्ता काम गर्ने कर्मचारीको विवरण मागेको हो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आज जारी गर्नुभएको विज्ञप्तिमा निर्देशिका विपरीतको आचरण गर्ने मतदान अधिकृत र संलग्न अन्य कर्मचारीको नाम, थर, पद, कार्यरत कार्यालयको नाम,
र ठेगाना कर्मचारी संकेत नम्बर खटिएको मतदान केन्द्रको नाम र ठेगाना खुलाई आयोगमा पठाउन सम्बन्धित मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतलाई निर्देशन दिएको उल्लेख छ। समाचारहरू बाँकी नै छन्, फेरि एकैछिन विश्राम। 53 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। मी टिभी, मनोरञ्जन हरदम, मनोरञ्जन म्याक्सिमम। शक्तिशाली होङ्सी सिमेन्ट अब 53 ग्रेड सहित होङ्सी सिमेन्ट आफ्नै चुनढुङ्गा खानी र अत्याधुनिक प्रविधिले गर्दा यसको गुणस्तर र यसबाट बनेको संरचनाहरू सुरक्षित अनि दीर्घकालीन हुन्छ। यो मेरो आफ्नै सूक्ष्म अनुभव हो। यसैले त ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ। अग्नि सिमेन्ट, शक्तिशाली होङ्सी सिमेन्ट अब 53 ग्रेड सहित होङ्सी सिमेन्ट। आफ्नै चुनढुङ्गा खानीबाट तयार हुने उच्चतम गुणस्तरको क्लिङ्करबाट नेपालमै उत्पादित एवं अत्याधुनिक प्रयोगशालामा नियमित परीक्षणबाट प्रमाणित निर्माणका लागि भरपर्दो सिमेन्ट अल्फा ओपीसी सिमेन्ट, नेपालीको शान। भिड त्यस्तै, गर्मी त्यस्तै। ए भाइ, एसी छैन? एसी चलाउ न। अंकल, हाम्रो एसी स्प्राइट पिउने हो, कुल बस्ने हो। नेपालमै 43 ग्रेडको एनएस चिन्ह प्राप्त प्युठान ओपीसी सिमेन्ट, ठुला ठुला निर्माणको लागि उच्च गुणस्तरको सर्वश्रेष्ठ सिमेन्ट, छिटो पकड शक्ति साथै उच्च भार वहन क्षमता भएको प्युठान सिमेन्ट। निर्माण बन्छ चट्टान, सिमेन्ट हो प्युठान। प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। विश्रामपछि अब बाँकी समाचार। आगामी जेठ 15 गते सरकारले आगामी आर्थिक वर्षका लागि बजेट ल्याउँदैछ। बजेट ल्याउनु अघि बजेटको प्राथमिकताका बारेमा संसदमा पेश भएको विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकतामाथि आजदेखि छलफल सुरु भएको छ। छलफलमा सांसदहरूले आगामी बजेटमा के कस्ता विषयहरूलाई प्राथमिकता दिने सरकारलाई सुझाव दिनुभएको छ त। यो रिपोर्ट। कोरोना भाइरसका कारणले थला परेको अर्थतन्त्रलाई उकास्ने तथा आयातलाई प्रतिस्थापन गर्ने, रोजगारी वृद्धि गर्ने र कृषि क्षेत्रलाई प्राथमिकतामा राख्ने गरी आगामी बजेट आउनुपर्नेमा सांसदहरूले जोड दिनुभएको छ। आगामी आर्थिक वर्ष 2079-80 को विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकतामाथि छलफल गर्दै सांसदहरूले आगामी बजेट मुलुकको आर्थिक समस्या समाधान गर्नेतर्फ उन्मुख हुनुपर्ने बताउनुभयो। त्यस बखत प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकतामा सरकारले समाजवाद उन्मुख बने पनि व्यावहारिक रूपमा नदेखिएको टिप्पणी गरेको छ। समाजवादमा पुग्ने भनिए पनि शिक्षा तथा स्वास्थ्य लगायतका सार्वजनिक सेवाहरूलाई सबल बनाउने विषयलाई सरकारले प्राथमिकतामा नराखेको पनि एमाले उल्लेख गरेको छ। समाजवादमा पुग्ने खास गरिकन सार्वजनिक सेवाहरू, शिक्षा, स्वास्थ्य जस्ता सार्वजनिक सेवाहरूलाई कुनै प्राथमिकतामा राखिएको छैन। सत्तारूढ दलका सांसदहरूले अर्थतन्त्रलाई बलियो बनाउनका लागि रोजगारी प्रवर्धनका साथै उत्पादनमूलक साना तथा घरेलु उद्योगहरूको विकासलाई बजेटले प्राथमिकता दिनुपर्ने बताउनुभयो। उहाँहरूले राष्ट्रिय गौरव तथा रणनीतिक महत्त्वका आयोजनालाई आवश्यक बजेट विनियोजन हुनुपर्नेमा समेत जोड दिनुभयो। स्वास्थ्य, शिक्षा, पर्यटन, वातावरण संरक्षण तथा भूमि सुधारका विषयहरूलाई पनि बजेटले सम्बोधन गर्नुपर्ने भनाई सांसदहरूको थियो। हाम्रो देशमा जति पनि यातायातका साधनहरू छन् ती जम्मै यातायातका साधनहरूलाई बिजुलीकरण गरौँ, विद्युतीकरण गरौँ। भूमि सुधारका प्रतिवेदनहरू दराजमा थन्किएर बसेका छन् पटक पटकका, त्यसलाई कार्यान्वयन गर्नेतिर तत्परता किन हुँदैन? अहिले मैले हेरेँ यो विनियोजन सिद्धान्त र प्राथमिकतामा भूमि सुधार भन्ने शब्द पनि छैन। युवाहरूलाई आर्थिक रूपबाट स्वावलम्बन बनाएर एउटा उच्च शिक्षा दिएर नेपालभित्रै स्वरोजगारको लागि पनि बजेटले सम्बोधन गर्नुपर्दछ। पछिल्लो समय बढ्दो व्यापार घाटा, रुस र युक्रेन युद्धले अर्थतन्त्रमा पार्न सक्ने असरलाई पनि ध्यान दिँदै बजेट तर्जुमा गर्न सांसदहरूले सरकारलाई सुझाव दिनुभएको थियो।
कोभिडको महामारीबाट थलिएको मुलुकको अर्थतन्त्रको पुनरुत्थान, उत्पादन र उत्पादकत्व वृद्धिलाई केन्द्रमा राखेर सरकारले आर्थिक वर्ष 2079-80 को बजेट तर्जुमा गरिरहेको छ। सन्तोष तिताल, नेपाल टेलिभिजन। सरकारले पेट्रोलबाट सञ्चालन हुने सवारी साधनलाई विस्थापित गरी विद्युतीय सवारी साधनको प्रयोगलाई अनिवार्य गर्न आवश्यक तयारी सुरु गरेको छ। पेट्रोलियम पदार्थको आयातका कारण हुने बजेट घाटालाई कम गर्न र आन्तरिक विद्युत खपत गर्नका लागि सरकारले विद्युतीय सवारी साधन सञ्चालनको तयारीका काम अगाडि बढाएको जनाएको छ। नेपालमा अब विद्युतीय सवारी साधनको प्रयोगलाई व्यापक बनाइदै लैजानुपर्नेमा विज्ञ एवं सरकारवालाहरूले जोड दिनुभएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका विज्ञ र सरकारवालाहरूले नेपालमा विद्युतीय सार्वजनिक सवारी साधनलाई भरपूर प्रयोगमा ल्याउन आवश्यक रहेको धारणा राख्नु भएको हो। विभिन्न देशहरूमा धेरै अगाडिदेखि सुरु भएको र नेपालमा पनि यसको सम्भाव्यता देखिएको सरकारवालाहरूको भनाइ थियो। दिगो रूपमा विद्युतीय सवारी साधन सञ्चालनका लागि आवश्यक नीतिगत तथा संरचनागत तयारीका लागि सुझाव सङ्कलन गर्न विज्ञहरूसँग छलफल गरिएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ। The government of Nepal has initiated since some years back we have to go for the electric mobility again. त्यसैगरी भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवले देशका विभिन्न राजमार्गमा चार्जिङ स्टेसन स्थापना, ब्याट्री प्रशोधन केन्द्र लगायतका पूर्वाधार निर्माण सम्बन्धी काम अगाडि बढाउनका लागि मन्त्रालयले तयारी गरिरहेको बताउनुभयो। त्यो परीक्षणपछि यो 37 वर्ष हाम्रो काठमाडौँभित्र आउँछ र यो सफलताको त्यो एउटा नयाँ आयाम थप्छ भन्ने मैले जानकारी गराउन चाहे। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले बढ्दो वायु प्रदूषण, पेट्रोलियम पदार्थको सीमितता र जलवायु परिवर्तनका कारण विद्युतीय सवारी साधनको प्रयोग बढाउन आवश्यक भएको बताउनुभयो। साना सवारी साधन विस्थापन गर्न उहाँहरूलाई कुनै न कुनै प्रकारको इनिसिएटिभ र उहाँहरूले चल्ने रुटको कुरा क्रमशः विस्थापन गर्दाखेरि उहाँहरूलाई दिनुपर्ने, उहाँहरूको इन्जिनलाई मोडिफाई गर्न सकिन्छ भने त्यो हदसम्म गर्ने सुविधा दिने। एकातिर पेट्रोलियम पदार्थको मूल्य बढ्दै गएको र अर्कोतर्फ विद्युतमा नेपाल आत्मनिर्भर हुँदै गएको सन्दर्भमा नेपालमा विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्न अपरिहार्य भइसकेको विज्ञहरूको भनाइ छ। क्यामेरामा अनुप घिमिरेको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। पछिल्लो 24 घण्टामा थप 6 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 24 घण्टामा 3473 जनाको नमुना परीक्षण गरिएको थियो। 2856 पीसीआर र 617 जनाको एन्टिजेन विधिबाट परीक्षण गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 24 घण्टामा 8 जना संक्रमण मुक्त भएको पनि मन्त्रालयको तथ्याङ्क छ। निको हुने दर 98.8% रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयको नियमित प्रेस ब्रिफिङका क्रममा प्रवक्ता डाक्टर संगीता कौशल मिश्रले हाल देशभर सक्रिय संक्रमितको संख्या 147 रहेको जानकारी दिनुभयो। 6 संक्रमण पुष्टि भएका छन् भने 617 एन्टिजन परीक्षण गर्दा कुनै संक्रमण पुष्टि भएको छैन। गत 24 घण्टामा पुष्टि भएका सबै कोभिड-19 संक्रमण काठमाडौँमा पुष्टि भएका छन्। आज 8 जना कोभिड-19 संक्रमणबाट मुक्त भई डिस्चार्ज हुनुभएको छ। गत 24 घण्टामा कोभिड-19 संक्रमणबाट कसैको पनि निधन भएको छैन। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। स्थानीय तहको निर्वाचनको परिणाम आउने क्रम जारी। 753 मध्ये 496 स्थानीय तहको अन्तिम परिणाम आउँदा 223 तहको प्रमुख तथा अध्यक्षमा नेपाली कांग्रेस निर्वाचित। काठमाडौँ बाहेक 5वटा महानगरमा 5 दलीय गठबन्धनका उम्मेद्वार अगाडि। काठमाडौँ महानगरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहको अग्रता कायमै। निर्वाचनको अन्तिम नतिजा सार्वजनिक भएका स्थानीय तहमध्ये धेरैजसो प्रदेशमा कांग्रेसका उम्मेद्वार विजयी। लुम्बिनी र कर्णाली प्रदेशमा माओवादी केन्द्र एमाले भन्दा अघि। निर्वाचनको मत परिणाम सार्वजनिक हुने क्रम जारी। निर्वाचनमा विजयी भएका जनप्रतिनिधिहरू यति बेला विजय उत्सव मनाउन व्यस्त। विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकतामाथि संसदमा छलफल सुरु। कोरोना प्रभावित अर्थतन्त्र उकास्ने, आयात प्रतिस्थापन र रोजगारी वृद्धि गर्ने बजेट ल्याउन सुझाव।
बदलिदो मौसमी प्रभावको असर विश्वभर देखिँदै बढ्दो तापमानले पछिल्ला 7 वर्षमा महामारी, मृत्यु, बसाइसराई र आर्थिक घाटा बढिरहेको विश्व मौसम संगठनको अठहर। र नेपाल क्रिकेट संज्ञानद्वारा असोज 8 देखि सञ्चालन हुने नेपाल T20 लिगको आधिकारिक घोषणा, अन्य जारी लिगलाई मान्यता नदिने घोषणा। चौधरी फाउन्डेसनको सहयोगमा स्तरोन्नति गरिएको कान्तिबाल अस्पतालको आकस्मिक कक्षको आज उद्घाटन गरिएको छ। 2078 साल पौष 9 गते फाउन्डेसन र अस्पताल बीचमा भएको सम्झौता अनुसार 12 शय्याको आकस्मिक कक्षको विस्तार गरी 25 शय्याको आकस्मिक कक्ष निर्माण गरिएको हो। दूर दरारसम्मका सर्वसाधारण र निम्न आर्थिक स्तर भएका नागरिकका सन्ततिले पनि सर्वसुलभ र गुणस्तरीय उपचार सेवा पाउन् भन्ने उद्देश्यले आकस्मिक कक्ष थप गरिएको अस्पतालले जनाएको छ। अब एउटै शय्यामा 3-4 जना बालबालिकालाई राखी उपचार गर्नुपर्ने बाध्यताको केही भए पनि अन्त्य भएको अस्पतालले जनाएको छ। जलवायु परिवर्तनका कारण सृजना भएको बदलिदो मौसमी प्रभावको असर विश्वभर देखिँदै गएको मौसम सम्बन्धी अन्तर्राष्ट्रिय निकायले जनाएको छ। बढ्दो तापमानले पछिल्लो 7 वर्षमा महामारी, मृत्यु, बसाइसराई र आर्थिक घाटा बढिरहेको विश्व मौसम संगठनको ठहर छ। जलवायु परिवर्तनको अवस्था सम्बन्धी सन् 2022 को वार्षिक प्रतिवेदनमा संगठनले बढ्दो तापमानको असर आगामी वर्षहरूमा अझ बढी देखिँदै जानेतर्फ सचेत गराएको छ। हरित गृह ग्यास उत्सर्जन, समुद्रको सतह बढ्ने र पानी तात्ने तथा सागरहरूमा अम्लीयपना बढ्ने जस्ता समस्याले थप कीर्तिमान बनाउँदै जाने र त्यसको मूल्य विश्व समुदायले चुकाउनु पर्ने भन्दै सतर्कताका उपायका लागि सबैलाई आह्वान पनि गरेको छ। यसैबीच मौसम परिवर्तनका कारण भारत र पाकिस्तानमा तापक्रम अहिलेसम्मकै उच्च भएको छ। पाकिस्तानमा 50 डिग्री र भारतको नयाँ दिल्लीमा 48 डिग्रीसम्म तापक्रम पुगेको छ। मौसम परिवर्तन नभइदिएको भए यस प्रकारको तापक्रम वृद्धि प्रत्येक 312 वर्षमा मात्र हुने मौसम संगठनको भनाइ छ। एकजना रुसी सैनिकले एक नागरिकलाई गोली हानी मारेको अभियोगमा युक्रेनको पहिलो युद्ध अपराधको मुद्दामा दोषी ठहर भएका छन्। 21 वर्षीय वादिम सिसिमारिनले सुमी क्षेत्रमा 62 वर्षीय एक वृद्धको हत्या गरेको स्वीकार गरेका हुन्। मारिउपोल स्टिल वर्कबाट 959 युक्रेनी लडाकुलाई रुसी नियन्त्रित क्षेत्रमा लगिएको रुसको रक्षा मन्त्रालयले जनाएको छ र रुसले लडाकुहरूलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार व्यवहार गरेको बताएको बीबीसीले उल्लेख गरेको छ। यसैबीच रुसले 35 फ्रान्सेली कूटनीतिज्ञलाई निष्कासन गरेको जनाएको छ। त्यस्तै 24 इटाली र 27 स्पेनी दूतावासका कामदारलाई पनि निकालेको त्यहाँको विदेश मन्त्रालयले जनाएको छ। युरोपेली सरकारहरूले गत महिना 300 भन्दा बढी रुसीहरूलाई निष्कासन गरेपछि बदला स्वरूप गरिएको यस्तो निर्णय गरिएको बताइएको छ। गत महिना स्पेनबाट 25, इटालीबाट 30 र फ्रान्सबाट 35 जनालाई निष्कासन गरिएको थियो। इटलीका प्रधानमन्त्री मारियो गाग्रीले रुसको पछिल्लो कदमलाई शत्रुतापूर्ण कार्य भनेर प्रतिक्रिया जनाएका छन्। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। आगामी आर्थिक वर्षको बजेट यति बेला तयार गरिरहेको छ, तर कतिपय सर्वसाधारणलाई भने सरकारले बनाइरहेको बजेटबारे वास्ता छैन भने केही नागरिकलाई भने कस्तो बजेट आउला भने चासो रहेको छ। आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त तथा प्राथमिकता संसदमा छलफलको चरणमा रहेको बेला आम नागरिकमा भने कस्तो बजेट आउँछ भन्ने चासो देखिएको छ। तर भारी बोकेर जीविकोपार्जन गर्ने कतिपयलाई भने बजेटबारे वास्ता नै छैन। बजेटमा जे लेखे पनि काम नगरी जीविकोपार्जन हुँदैन भन्ने यस्ता सर्वसाधारणको जीवनयापनमा हरेक वर्ष ल्याइने बजेटले कुनै पनि असर पुर्याउन सकेको देखिँदैन। गाउँमा त केही राम्रो छैन, मात्र भोट लिनमा भोट लिन्छ अनि बजेट आउँछ भने यतिकै गोजीभित्र हालेर मजाले सुतिन्छ। सबै कुरा अब के त्यो भनेर मिल्दैन। अब यो अब वरको अब निर्वाचनले के गर्छ, अब वर सदस्यहरूले भन्नु सक्दैन। यद्यपि केही त्यस्ता नागरिक पनि छन् जो बजेटले रोजगारीका लागि विदेश जानुपर्ने अवस्थाको अन्त्य गरोस् भन्ने चाहना राख्दछन्। बजेट भनेको हामीलाई खास अब कस्तोलाई बजेट चाहिन्छ कस्तोलाई चाहिँदैन भन्ने कुरो चाहिँ हामीले अब जितेको उम्मेदवारहरूले आफै जान्नुपर्ने हो। जनतालाई कसरी सुविधा दिने, कसरी बजेट
ल्याएर कसरी जीविका गराउने, कसरी जागिर दिने, कसरी रोजगारी दिने। बेगरलाई पनि राम्रै बजेट ल्याउनु पर्ने, अनि यो मजदुरहरूलाई पनि राम्रो हुने खालको अब साझ हुने खालको ल्याउनु पर्ने हो नि। नेपालमा अब रोजगार मजाले अब सरकारले दिएदेखि हामी विदेशी कति युवाहरू विदेशतिर जानुहुन्छ नि त। नेपालमा केही गर्न धेरैले सक्छन्, आफ्नो नेपालमा गर्न नसकेर त विदेशमा जानु पर्ने होइन र गते त राम्रै आइदियो हुन्थ्यो। संसदमा बजेटका प्राथमिकता प्रस्तुत गर्दै अर्थमन्त्री जनार्दन शर्माले आगामी बजेट उत्पादनमुखी अर्थतन्त्र निर्माण गर्ने, करको दायरा विस्तार गर्ने, राजस्व छुवाउट कम गराउने र पूर्वाधार निर्माणलाई केन्द्रमा राखेर बन्ने बताउनु भयो। आगामी बजेट समाजवाद उन्मुख र आर्थिक रूपान्तरण गर्ने खालको हुने दाबी पनि सरकारको छ। आगामी आर्थिक वर्षको बजेट आउन अब 11 दिन मात्रै बाँकी छ। हरेक वर्षको जेठ 15 गते बजेट ल्याउनु पर्ने संवैधानिक प्रावधान छ। सोही अनुरूप सरकारले अहिले बजेट निर्माण गरिरहेको छ। बजेटबारे कतिपय नागरिक भने बेखबर जस्तै देखिएका छन्। केही नागरिकले भने अबको बजेट निर्वाहमुखी हुनुपर्नेमा जोड दिएका छन्। क्यामेरामा सुरेन्द्र आचार्यका साथ एलिजा उप्रेती, नेपाल टेलिभिजन, काठमाडौँ। प्रसङ्ग आर्थिक समाचारकै छ। लगानी बोर्ड नेपाल र नबिल बैंक बीच आगामी दिनमा विकास परियोजनामा सहकार्य गर्ने सम्झौता भएको छ। बोर्डको तर्फबाट प्रमुख कार्यकारी अधिकृत सुशील भट्ट र बैंकको तर्फबाट प्रमुख कार्यकारी अधिकृत अनिल केशरी शाहले हस्ताक्षर गर्नुभएको हो। सम्झौता अनुसार पूर्वाधार विकास, पर्यटन, जलविद्युत तथा सूचना प्रविधिका क्षेत्रमा सहकार्य हुनेछ। बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्टले मुलुकको आर्थिक विकासका लागि निजी क्षेत्रको लगानी आवश्यक रहेको बताउनुभयो। कुवेतको जजिरा एयरवेजले मध्यपूर्व एसिया र युरोपमा पनि आफ्नो उडान सेवा विस्तार गरेको छ। जेठ 1 गतेबाट गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो अवतरण सुरु गरेको जजिरा एयरवेजले मध्यपूर्व र युरोप जोड्ने गरी हवाई उडान गर्ने जनाएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरी एयरवेजका उपाध्यक्ष रविन्द्रन भाराथनले गौतम बुद्ध विमानस्थलमा सिधा उडान गर्दा नेपालको तराई क्षेत्रमा जान चाहने यात्रुका लागि सहज हुने बताउनुभयो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहमा पहिलो अन्तर्राष्ट्रिय व्यावसायिक उडान अनुमति लिएको जजिरा एयरवेजले अहिलेका लागि हप्तामा 3 दिन उडान गर्दैछ। खेल समाचार। खेलकूद समाचार का नेपाल क्रिकेट संज्ञानको आयोजनामा हुने पहिलो संस्करणको नेपाल टी20 लीग आगामी असोज दोस्रो सातादेखि हुने भएको छ। युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराजले उक्त प्रतियोगिताको औपचारिक घोषणा क्यानद्वारा आयोजित पत्रकार सम्मेलनमा गर्नुभयो। पत्रकार सम्मेलनमा क्यानले यो बाहेक अन्य कुनै पनि लीगलाई मान्यता नदिने घोषणा गरेको छ। क्यान गर्ने नेपाल टी20 लीग भने असोज 8 देखि कार्तिक 5 सम्म हुनेछ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने खेलमा 6 टोलीले प्रतिस्पर्धा गर्नेछन्। 2076 देखि क्यानले फ्रान्चाइज लीग गर्ने तयारी गरे पनि कोरोना महामारीका कारण स्थगित हुँदै आएको थियो। प्रतियोगितालाई नेपाली खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषदले यसअघि नै मान्यता दिइसकेको छ। आईसीसी पुरुष क्रिकेट विश्वकप लीग 2 अन्तर्गत अमेरिकामा हुने श्रृङ्खलाका लागि नेपालले टोलीको घोषणा गरेको छ। नेपाल क्रिकेट संज्ञानले आज सन्दीप लामिछानेको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा गरेको हो। टोलीमा कप्तान सन्दीप सहित आसिफ शेख, कुशल भुर्तेल, रोहित पौडेल लगायत रहेका छन्। अर्को महिना हुने त्रिकोणात्मक 1 दिवसीय श्रृङ्खलामा नेपाल, अमेरिका र ओमान बीच प्रतिस्पर्धा हुनेछ। खेलकुदकै प्रसङ्गमा अब घरेलु मैदानमै भइरहेको महिला टी20 श्रृङ्खलाको प्रसङ्ग छ। नेपाल युगाण्डा बीच जारी महिला टी20 अन्तर्राष्ट्रिय श्रृङ्खलाको तेस्रो खेल भोलि हुँदैछ। श्रृङ्खला अन्तर्गत यसअघिका दुवै खेलमा पराजित भएको नेपाललाई भोलि केही जित्नुपर्ने दबाव छ। खेल त्रिवी क्रिकेट मैदानमा दिउँसो 1 बजे सुरु हुनेछ। पहिलो खेलमा 12 रनले पराजित भएको नेपाल दोस्रो खेलमा 1 विकेटले पराजित भएको थियो। युगाण्डाले 5 खेलको श्रृङ्खला 2-0ले जितेको छ। 2-0 को अग्रता बनाएको छ। दुई टोली बीच चौथो टी20 जेठ 6 गते र अन्तिम टी20 खेल जेठ 7 गते हुने कार्यक्रम छ। विश्वभर महिला खेलाडी र पुरुष खेलाडीको पुरस्कार राशिमा विवाद चल्दै आएको छ। तर अब
अमेरिकाको महिला फुटबल खेलाडीको लागि यो विवाद सकिएको छ। अमेरिकाको राष्ट्रिय महिला फुटबल टोलीले पुरुष खेलाडी सरह समान तलब र सेवा सुविधा पाउने भएका छन्। युएस सकर फेडरेसनले आज महिला खेलाडीलाई पुरुष सरहको तलब र सेवा सुविधा प्रदान गर्ने निर्णय गरेको हो। अमेरिका महिला खेलाडी र पुरुष खेलाडीलाई समान पुरस्कार राशि प्रदान गर्ने विश्वको पहिलो राष्ट्र समेत बनेको छ। पछिल्लो समय महिला खेलाडीले पुरुष बराबर तलब र सेवा सुविधाको माग गर्दै आइरहेका थिए। खेलकुद समाचार। खेलकुद समाचारपछि अब मौसम सम्बन्धी जानकारी छ। प्रदेश 1 र मधेस प्रदेश लगायत अन्य प्रदेशका पहाडी भूभागमा आज राति आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम आंशिक बदली रहने र अन्य भागहरूमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश 1 र मधेस प्रदेश तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना पनि रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 16 र 18 डिग्री सेल्सियस तथा भोलि दिउँसो अधिकतम तापक्रम 29 र 31 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। अब अन्त्यमा बुलेटिनका प्रमुख समाचार पुनः एकपटक। स्थानीय तहको निर्वाचनको परिणाम आउने क्रम जारी। 753 मध्ये 496 स्थानीय तहको अन्तिम परिणाम आउँदा 223 तहको प्रमुख तथा अध्यक्षमा नेपाली कांग्रेस निर्वाचित। काठमाडौँ बाहेक 5वटा महानगरमा 5 दलीय गठबन्धनका उम्मेद्वार अगाडि। काठमाडौँ महानगरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहको अग्रता कायमै। निर्वाचनको अन्तिम नतिजा सार्वजनिक भएका स्थानीय तहमध्ये धेरैजसो प्रदेशमा कांग्रेसका उम्मेद्वार विजयी। लुम्बिनी र कर्णाली प्रदेशमा माओवादी केन्द्र एमाले भन्दा अघि। निर्वाचनको मत परिणाम सार्वजनिक हुने क्रम जारी। निर्वाचनमा विजयी भएका जनप्रतिनिधिहरू यति बेला विजय उत्सव मनाउन व्यस्त। विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकतामाथि संसदमा छलफल सुरु। कोरोना प्रभावित अर्थतन्त्र उकास्ने, आयात प्रतिस्थापन र रोजगारी वृद्धि गर्ने बजेट ल्याउन सुझाव। बदलिदो मौसमी प्रभावको असर विश्वभर देखिँदै बढ्दो तापमानले पछिल्लो 7 वर्षमा महामारी, मृत्यु, बसाइसराई र आर्थिक घाटा बढिरहेको विश्व मौसम संगठनको ठहर। र नेपाल क्रिकेट सङ्घ क्यानद्वारा असोज 8 गतेदेखि सञ्चालन हुने नेपाल T20 लिगको आधिकारिक घोषणा। अन्य जारी लिगलाई मान्यता नदिने भनाई। हवस् त समाचारको सिलसिला अहिलेलाई यति नै। हामी बिदा चाहन्छौँ। नमस्कार।